थालीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन हामी छौँ चौबिसै घण्टा तपाईँको साथमा नमस्कार तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ कार्यक्रम डेरी दर्पणमा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ आज हामी कार्यक्रममा मोरङ छ बनिकामा विगत लामो समयदेखि दुध उत्पादन गर्दै आएको जयपति कृषि फार्मको बारेमा जानकारी दिन गइरहेका छौँ दुध उत्पादनको मुख्य स्रोत भनेको दाना पानी र घाँस नै हो दुध उत्पादन गर्दा आम किसानको गुनासो घाँस नभएको भन्ने रहन्छ तर जयपति कृषि फार्मले यसलाई गलत साबित गरिदिएको छ सा। यो कसरी सम्भव भए त आउनुहोस् यसै सन्दर्भमा रहेर तयार पारेको जानकारीमूलक कार्यक्रम अबको प्रस्तुतिमा जयपती कृषि फार्ममा रहेको गाई चितवन सुनसरी र सिलगढीबाट ल्याइएको हो सुरुमा दैनिक पन्ध्र लिटर दुध मात्र हुने यो फार्ममा अहिले दुई सय असीदेखि तिन सय लिटरसम्म दुध उत्पादन हुने गरेको छ यो फार्ममा रहेको गाईलाई सञ्चालक ढकाल आफैले घाँस उत्पादन गर्दै आउनु भएको छ दुई सालमा दस कठा जमिनमा घाँस लगाउनु भएको ढकालले अहिले व्यावसायिक रूपमा घाँस खेती नै गर्नुभएको छ सात बिघा जमिन भाडामा लिएर उहाँले जेपिए सिओ मेणुला सजीवन भटमासे बदामे लगायतका चौध जातका घाँसको खेती गर्नुभएको छ उहाँ आफ्नो गाईलाई हरियो घाँस खुवाएर बचेका घाँसका बिउ र बेर्ना अरूलाई बेच्ने गर्नुहुन्छ र मेरो पिता पुर्खाको देखि नै व्यावसायिक पशुपालनको क्षेत्रमा काम गरिरहनु भएको थियो हिजो जीविकोपार्जन गर्ने उद्देश्यले पशुपालनमा लाग्नुभयो भने त्यसलाई हाम्रो यो पुस्तामा आइसके पछाडि मेरो भाइहरू अगाडि आइसके पछाडि म अहिले आफूले काम गर्नुपर्छ भन्ने भावना बनिसके पछाडि अब यो पशुपालन व्यवसाय चाहिँ व्यावसायिक बनाऊ भन्ने हिसाबमा सोचियो विगत पन्ध्र सोह्र वर्ष अगाडिदेखि म दुग्ध व्यवसायमा काम गरिरहेँ स्थानीय किसानले उत्पादन गरेको दुध दुध किन्ने अनि मोटरसाइकलमा साइकलमा पछाडि बाँध्ने र होटल होटलमा दुध पुर्याउने व्यवसाय गरेँ दस बाह्र वर्ष त्यसले अगाडि लाउन सकिरहेको थिएन तथापि अब त्यसलाई चाहिँ अगाडि लानुपर्छ भन्ने सोच बनिसके पछाडि आ, मेरा दुईटा भाइहरू एउटा नेपाल आर्मीमा काम गरिरहेको थियो भने अर्को कान्छो भाइ विदेशमा थियो दुईजना भाइहरूलाई फिर फिर्ता बोलाइसके पछाडि माइलो भाइको पनि पेन्सन भइसके पछाडि अब यो व्यवसायलाई चाहिँ अगाडि लानुपर्छ भन्ने सोच भयो भाइहरूसँग छलफल गरिसके पछाडि अब व्यावसायिक पशुपालन गरौँ भन्ने कुराहरू चले त्यसपछि हामी जिल्ला पशु सेवा कार्यालय मोरङमा सम्को सम्पर्कमा गयौँ मोरङको जिल्ला पशु सेवा कार्यालय हामीलाई एकदम उत्प्रेरणा जगाउने काम गऱ्यो त्यसमा आदरणीय डक्टर साहब डक्टर सुशीलको नाम हामीले बिर्सिनु हुने हुँदैन डक्टर सुशीलले हामीलाई चाहिँ तपाईँहरू ठाउँमा आएर हेर्नुभयो मेरो भूगोललाई आएर हेर्नुभयो तपाईँको ठाउँमा चाहिँ यहाँ व्यवसायिक पशुपालन आउँछ घाँस खेती हुन्छ तपाईँ काम गर्नुहोस् भनेर भन्नुभयो त्यस पछाडि हामीले चार दुईवटा तिनवटा चारवटा पाँचवटा गाई गर्दै गाईको सङ्ख्या थप्दै गयौँ हाम्रो बासी उत्पादन हुँदै गए र अहिले आजको डेटमा हामीहरूको पचास पचपन्नवटा गाई छन् राज्यले पनि हामीहरूको पूर्वाञ्चल स्तरीय स्रोत केन्द्र स्थाप भनेर हामीलाई मान्यता प्राप्त दिएको छ र हामीले दुईवटा म यो फर्म जस्तै अर्को पनि एउटा श्वेता कृषि फर्म भन्ने अर्को फर्म पनि छ यहाँबाट दुई किलोमिटर पर हामीले तिनवटा दुईवटा फर्ममा सय माउ गाई क्रस गरिसकेका छौँ सयभन्दा माउभन्दा बढी गाई छन् घाँसमा आधारित भएर गाई भैँसी पालन गर्ने हो भने लागत मूल्य घट्ने जयपति कृषि फार्मका संचालक यादव ढकालको अनुभव छ हामीले हामीले गरिरहेको पशुपालन अलिक व्यावसायिक बनिरहेको छैन यो बनि नबनिरहेको पशु व्यवसायलाई चाहिँ अब व्यावसायिकरणमा ढाल्नु पऱ्यो हामीले निर्वाहमुखी पशुपालन गर्नु भएन निर्वाहमुखी खेती प्रणालीको विकास गर्नु भएन जो गाई पाल्न चाहनुहुन्छ जस्तो युवा साथीहरूले गाई पाल्न चाहनुहुन्छ भने कम्तीमा बाह्र लिटरभन्दा माथि दुध दिने दस लिटरभन्दा माथि दुध दिने कम्तीमा पाँच माउ गाई पाल्नुहोस् त्यहाँबाट स्टार्ट गर्नुहोस् त्यसको लागि राज्यले बिमाको सहयोग गरिदिएको छ घाँसमा विभिन्न सङ्घ संस्थाले सहयोग गरिदिएका छन् दुध बेच्न समस्या छैन र तपाईँहरू चाहिँ कम्तीमा पशुको नसलमा छनौट गर्नुपऱ्यो र पशु मैले अब चाहिँ पशु पाल्छु भन्नुभन्दा अगाडि छ महिना अगाडिदेखि घाँसमा अलिकति ध्यान दिनुपऱ्यो र एउटा पशु बराबर कम्तीमा तिन कट्टा जग्गामा तपाईँले घाँस खेती गर्नु त्यो घाँस खेती सिजनेबल लेभलको ले घाँस खेती मात्रै नगरी र बहुवर्ष घाँस खेतीमा जा जानुपऱ्यो र कोसे घाँस र अकोसे घाँस भनेको के हो त्यसमा पहिचान गर्नुपऱ्यो कोसे घाँस खुवाउँदा के हुने र अकोसे घाँस खुवाउँदा के हुने त्यसको जातहरू के त्यो छनौट गरेर हामीले घाँस खेती पहिले गर्नुपऱ्यो र तिन महिना पछाडिदेखि हाम्रो गाई गोठमा गाई लगाउन थाल्नु पऱ्यो र सहज गोठ व्यवस्था गोठ र नसल सुधार सुधार भएका पशु र हरियो घाँस र ढन्चीकै दुध बेच्ने सहज ठाउँ भयो भने हामी पाँचमा गाई पाल्ने कोही पनि युवा साथीहरूले महिनाको पच्चिस तिस हजार चालिस हजार रुपियाँ कमाउनलाई खाडी मुलुक जानु पर्दैन र हामी यहाँ तपाईँलाई तपाईँ तपाईँ हामी मिलेर हाम्रो देशमा स्वरोजगार बन्न सक्छौँ र हाम्रो उत्पादन लागत मूल्य घटाउन सक्छौँ र विदेशबाट आयात भइरहेको चाहिँ बाहिरै रोक्न उहाँलाई घाँस खेती गर्नका लागि सामर्थ्य नेपाल नार्क र चरण महाशाखाले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ पाँच वर्षसम्म लगातार रूपमा घाँसबाट आमदानी लिन सकिन्छ उहाँले घाँसको बिउ र बेर्ना बिक्री गरेर मात्रै अहिलेसम्म एघार लाख आमदानी गरिसक्नु भएको छ मलाई सामर्थ्य नेपालले सहयोग गरेर पचास uh, पर्सेन्ट सहयोगमा ट्र्याक्टर खरिद गर्नको लागि सहयोग गरिदियो र uh, त्यो ट्र्याक्टरको माध्यमबाट जस्तो हामीले घाँस खेती गर्नलाई सफल सहज भएको छ हाम्रो गोठबाट उत्पादन भएको दैनिक पन्ध्र सयदेखि दुई हजार केजी मल उत्पादन हुन्छ त्यो मल हाम्रो खेत खेतीमा पुर्याउनलाई सहज भएको छ केही क केही ठाउँमा हामीले धान खेती पनि गर्छौँ धान खेती, खेती गर्नको लागि जोत्नलाई ला ट्र्याक्टरले सपोर्ट भएको छ भाइले ट्र्याक्टरको पाटो हेरेको छ बिहान बेलुका भने दिउँसो टोटल गोठको काम मेरो कान्छु भाइले कान्छु भाइ रमेश ढकालले गोठलाई म्यानेज गराएको छ भने माइलो भाइले बाहिर व्यवस्थापन पक्षमा हेरिदिन्छ र मैले यसमा यहाँभन्दा फाल्टु मेरो दुग्ध सहकारी जुन प्रबन्धकीय जिम्मेवारी सम्हालेको छु त्यहाँ काम गर्नु परेको छ यहाँभन्दा दुई किलोमिटर तलतिर मेरो एउटा बचत तथा ऋण सहकारी छ त्यसको पनि म एउटा अध्यक्ष हुँ त्यहाँ पनि केही समय खर्च गर्नुपर्ने हुन्छ त्यसै गरी कामदेन दुग्ध विकास सहकारी संस्था लिमिटेड जो पूर्वाञ्चलकै मोरङ नेपालकै ठुलो सहकारी सहकारी सेक्टरमा ठुलो सहकारी हो त्यसको स्रोत तथा व्यव बजार व्यवस्थापन समिति छ त्यसको संयोजकको भूमिका निर्वाह गराएको छु र त्यसको बोर्ड मेम्बर पनि हुँ यसै गरी धेरै संस्था संस्थामा चाहिँ मेरो भाइ र मेरो परिवारको कारणले गर्दा पनि मलाई बाहिर निस्किन पनि सहज भयो र सामर्थ नेपालले चरणमा नार्कमा गएर एक हप्ते तालिम दियो घाँस खेती सम्बन्धी त्यो घाँस खेतीको तालिम लिइसके मैले तिन जिल्लामा अठार सय पचास किसानहरूलाई घाँस किनलाई आवश्यकता कुन कुन घाँसमा कुन कति प्रोटिन छन् कुन घाँसको पहिचान कसरी गर्ने र बाह्रै महिना तिन सय पैँसठी दिन हरियो घाँसमा कसरी उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा तालिम सञ्चालन गर्नलाई सहयोग भयो त्यो सहयोग त्यो समय मैले मेरो घरमा मेरो गोठमा मेरो भाइले मेरो बुवाले मेरो आमाले खर्च गरिदिनु भयो मेरो मिसेसले सहकारीमा को व्यवस्थापन पक्षमा सपोर्ट गरिदिने त्यसपछि मलाई बाहिर क्षेत्रमा पनि निस्केर काम गर्न सफल भएको छ आज तिनजना दाजुभाइ दुईजना बुवा आमा मेरो परिवार मेरो बाहिरको तिनजना भाइ बहिनीहरू काम गर्ने गोठमा काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ उनीहरूलाई पनि बाह्र बाह्र हजारदेखि पन्ध्र सोह्र हजारसम्म तलब दिएको छु बस्ने व्यवस्था खाने व्यवस्था सबै यहीँ गरेर पन्ध्र सोह्र हजारसम्म तलबको व्यवस्था गरिदिएको छु जयपति कृषि फार्ममा तिनजना कामदारसँगै सञ्चालक ढकालका परिवारले सहयोग गर्ने गर्दछन् उहाँले अहिले दुध गाईको गोबर र घाँसको बिउ तथा बेर्ना बेचेर रा, राम्रो आमदानी गरिरहनु भएको छ उहाँ आफ्नो गाई फार्ममा बाहेक बनिगामा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा समेत आबद्ध हुनुहुन्छ अहिले उहाँ सबैको प्रेरणाको पात्र बन्नु भएको छ उहाँ आफूले जानेका कुरा सबैलाई भनेर सल्लाह पनि दिनुहुन्छ घाँस खेतीको बारेमा झन्डै अठार किसानलाई तालिम दिएको

प्रस्तुत हुने नै छौँ तेतिन जेलका लागि कार्यक्रम प्रस्तुता म सुबिना दुध सेवन दीर्घ जीवन भन्दै विदा माग्दछु जय कृषि जय किसान